एउटा उत्कृष्ट लघुवित्त कम्पनीको आइपिओ खुल्यो। यस कम्पनीको आइपिओमा हजुरहरूले 1,000 लगानी गर्नुभयो भने दोस्रो बजारमा बिक्री गरी सजिलैसँग 30-40 हजार सजिलै कमाउन सक्नुहुनेछ। हाम्रो यस युट्युब च्यानल शेयर मार्केट एकाडेमीमा हजुरलाई स्वागत छ। यस च्यानलबाट पसन्द गरिएको भिडियो मन पऱ्यो लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो च्यानलबाट पसन्द गरिएको सेयर गर्नु नभुल्नुहोला। बिपिए लघुवित्त वित्तीय संस्थाको आइपिओ खुल्यो। यस लघुवित्तको आइपिओमा हामीले कति कि त आवेदन दिने, कतिजनालाई पर्छ, कसले आवेदन दिने, त्यसमार्फत यस भिडियो मार्फत हजुरले जानकारी गर्नुहुन्छ। यस लघुवित्तले फागुन 18 गतेदेखि 23 गतेसम्म सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। लघुवित्तको कुल जारी पुँजी 3 करोड रुपियाँको 32.33% हुन आउने 97 लाखमध्ये आफ्ना कम्पनीका कर्मचारी, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई र म्युचुअल फन्डलाई आइपिओ छुट्टै बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 80,950 किता चाहिँ सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1,000 किताका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले सिआसब प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। सर्वसाधारण लगानीकर्ताले यसमा फागुन 23 गतेसम्म पुनः आवेदन नपरे यो अवधि सबै सेयर बिक्री नभएसम्मको लागि चैत 2 गतेसम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। रेटिङ एजेन्सी इक्रा नेपालले बिपिडब्ल्यु लघुवित्तको आइपिओमा इक्रा एनपी इस्यु बी माइनस रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यो आइपिओमा मेगा क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 किताको लागि आवेदन दिइरहनु पर्ने हुन्छ। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिए पुग्छ। कम्पनीको आइपिओ 8,090 जना भाग्य मानिने 10 किता पाउनेछन् भने 5 जनाले 11 किता पाउनेछन्। थोरै सङ्ख्यामा मात्र यस कम्पनीले आइपिओ निष्कासन गरेका हुँदा हामीले दोस्रो बजारमा बिक्री गरे सजिलैसँग 30-40 हजार कमाउन सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्नुहोस्, हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हजुरसँगलाई बिदा दिनुहोस्। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त, धन्यवाद।